कोभिडले थलिएको भारतीय अर्थतन्त्रले गति लिन थालेको देखिएको छ गत वर्षको फेब्रुअरी फेब्रुअरीपछि पहिलो पटक आयातमा वृद्धि भएको भारतीय वाणिज्य विभागले जनाएको छ गत डिसेम्बर महिनामा भारतको आयात सात दशमलव छ प्रतिशत बढेर बयालिस अर्ब साठी करोड डलरको पुगेको छ एक रिपोर्ट कोविडले थलिएको भारतीय अर्थतन्त्रले गति लिन थालेको र गत वर्षको फेब्रुअरी पछि पहिलो पटक आयातमा वृद्धि भएको भारतीय वाणिज्य विभागले जनाएको छ गत डिसेम्बर महिनामा भारतको आयात सात दशमलव छ प्रतिशतले बढेर बयालिस अर्ब साठी करोड़ डलर पुगेको थियो निर्यात भने शून्य दशमलव आठ प्रतिशतले घटेर छब्बीस अर्ब नब्बे करोड़ डलरमा सीमित हुन पुग्यो गत वर्षको जनवरी महिनापछि आयात र निर्यात बीचमा सबैभन्दा बढी अन्तर देखिएर व्यापार पन्ध्र अर्ब सत्तरी करोड डलर पुगेको छ भारतले औषधि र औषधिजन्य रसायनिक पदार्थ विद्युतीय सामग्रीहरू कच्चा फलामहरूको निर्यातमा उल्लेखीय सफलता प्राप्त गरेको छ तेलको मूल्यमा आएको गिरावटका कारण गत डिसेम्बर महिनामा भारतबाट दुई अर्ब बिस करोड डलरको मात्रै पेट्रोलियम पदार्थको निर्यात भएको थियो सिङ्गापुरले भारतबाट आयात गर्ने पेट्रोलियम पदार्थको परिमाणमा वृद्धि गर्दै लगे तापनि संयुक्त अरब इमिरेट्सले भने यसमा पचास प्रतिशतले कटौती गरेका कारण पनि भारतको निर्यात व्यापार प्रभावित बन्न पुगेको छ भारतका प्रमुख निर्यातका वस्तुहरूमा गरगहना र बहुमूल्य धातुहरूको निर्यात बढेको छ यसै गरी इन्जिनियरिङका सरसामग्रीहरूको निर्यात पनि बढेको छ भारतले ठूलो परिमाणमा निर्यात गर्ने तयारी पोसाकको निर्यात भने पन्ध्र प्रतिशतले घटेको छ विश्वमा कोरोना विरूद्धको खोप दिन सुरु गरिएसँगै निर्यातकर्तामा नयाँ आशा पलाएको छ भारत निर्यातकर्ता संगठनका अध्यक्ष एसके सराफले अमेरिका बेलायत जस्ता राष्ट्रमा निर्यात बढ्न थालेको र नयाँ वर्षले पनि निर्यात बढाउन बल पुर्याएको धारणा राख्नु भएको छ भारतमा आन्तरिक खपत बढेको र अर्थतन्त्रले गति लिएको भए तापनि विश्वका थुप्रै राष्ट्रहरूमा कोरोना प्रकोप अझै बढिरहेकाले निर्यातको अवस्थाका बारेमा यसै भन्न नसकिने स्थिति रहेको निर्यातकर्ताहरूको भनाइ छ